र त्यसपछि त्यस्ता प्रवृत्तिसँग जुझ्ने आँट घटेको पाइएको छ, तर त्यसका विरुद्धमा जुझ्ने आँट बढेको पनि पाइएको छ। त्यस हुनाले बढेका कमरेडहरूलाई म फेरि पनि हार्दिक रूपमा स्वागत गर्छु। तपाईँहरू जो दृढताका साथ अरूलाई पनि उदाहरणको रूपमा आफूलाई प्रस्तुत गरेर अरूले पनि तपाईँहरूबाट सिक्न सकुन् भन्ने हिसाबले जुट्नु भएको छ। तपाईँहरू निश्चय पनि बडो असल सोचका साथ अगाडि बढ्नु भएको छ र त्यसै गरी जो केपी ओलीको प्रवृत्तिका साथसाथै गइरहेका छन्, त्यो प्रवृत्तिको वाहक भएका छन्, त्यसको प्रशंसक भएका छन्, त्यसको पक्षपोषक भएका छन्, त्यसको भनौँ एक प्रकारले भन्ने हो भने दासतालाई स्वीकार गरेका छन्। उहाँहरूको त्यो प्रवृत्ति बडो दुःखद छ, निन्दनीय पनि छ। त्यस्ता प्रवृत्तिहरूलाई हामी घृणा पनि गर्छौँ, अस्वीकार पनि गर्छौँ। तर जो भ्रममा पर्नु भएको छ, जो अलमलमा पर्नु भएको छ, उहाँलाई हामी घृणा गर्दैनौँ। उहाँहरूलाई हामी अत्यन्तै अपमानजनक शब्दको प्रयोग गर्दैनौँ, किनभने कसैको दिमाग नै प्रष्ट भएको छैन भने हामीले गर्ने के? तर उनीहरूलाई प्रश्न पार्ने हाम्रो दायित्व पनि हो। त्यो दायित्व कसरी हो भन्दाखेरि विश्लेषण बताएर, तथ्यहरू जानकारी गराएर र सबैको मनमा रहेका अनेकौं खालका जिज्ञासाहरू शान्त गरेर, उहाँलाई मोटिभेट गरेर, उहाँलाई मूल जुन पार्टीको क्रान्तिकारी स्पिरिटतर्फ आकर्षित गरेर मात्रै हामी सबै किसिमको सक्दछौँ। त्यस हुनाले हामीले क्याटेगोराइज गर्नुपर्दछ, वर्गीकरण गर्नुपर्दछ। मार्क्सवादले हामीलाई विश्लेषण गर्न सिकाएको हुन्छ र यो विश्लेषण भनेको द्वन्द्वात्मक विश्लेषण हो। यो द्वन्द्वात्मक भौतिकवादी विश्लेषण, यो विश्लेषणको चाहिँ जानकारी मार्क्सिस्ट दर्शनमा अभ्यस्त भएका कम्युनिस्ट पार्टीमा लागेकाहरूले मात्रै गर्न सक्दछन्। अरूले त्यसरी व्यवस्थित वस्तुगत वैज्ञानिक विश्लेषण गर्दै सङ्कटको अवस्थामा उभिएको छ र यो सङ्कटको सृजना कसले गर्यो यसमा तपाईँहरूमा कुनै भ्रम छैन, दुविधा पनि छैन भन्ने मैले ठानेको छु। किन भन्दाखेरि हामीले चैत्र 4 र 5 गते एउटा राष्ट्रिय कार्यकर्ता भेला गरेका थियौँ र त्यो राष्ट्रिय कार्यकर्ता भेलाले ती दस्तावेजहरू खारिज पनि गरेको छ र प्रस्ताव पास गरेको छ र त्यो प्रस्ताव तपाईँहरूले पाइसक्नु भएको होला। राष्ट्रिय प्रस्तावको रूपमा एउटा प्रस्ताव आएको छ र अर्को भनेको चाहिँ विभिन्न डकुमेन्टहरूको सङ्गालोको रूपमा अर्को डकुमेन्ट आएको छ र यसै क्रममा 2वटा सर्कुलर हामीले पठाइसकेका छौँ, सर्कुलर 1 र सर्कुलर 2। यो सबै तपाईँहरूले पाइसक्नु भएको होला। अब हामी छिटै तेस्रो सर्कुलर पनि पठाउँदैछौँ। यी सबैको अध्ययन तपाईँहरूले पक्कै गर्नुभएको होला। गर्नुभएको छैन भने नोट त्यो ठाउँमा पुगेको छैन भनेर एउटा जिल्लाबाट एकजनाको मेल आइदियो भने त्यो मेलमा चाहिँ पुगेपछि जिल्लाभरिमा त्यसलाई चाहिँ सर्कुलर गर्न सक्नुहुन्छ र त्यसो भएको हुनाले तपाईँहरू कुनै त्यसको निम्ति चाहिँ अनभिज्ञ हुनुहुन्न। तर म खालि अहिले के भन्न चाहन्छु भन्दाखेरि हामीले चैत्र 4 र 5 गतेको भेला किन गर्नु पर्यो, यसको म लामो व्याख्या किन गर्न सक्दिनँ भन्दाखेरि समय हामीसँग कम छ। किन गर्नु पर्यो भन्दाखेरि कम्युनिस्ट आन्दोलनको रक्षा गर्नुपर्ने भयो र त्यो बेलामा हामीले भन्यौँ यो पार्टीको एकता जोगाउनु पर्ने भयो र यो अब केपी ओलीले यो पार्टीलाई विसर्जनको दिशामा पुर्याउन थाले। यो चाहिँ पार्टी अदालतको पार्टीलाई फुटाउने जुन फैसला हो, नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित गर्ने फैसला हो, त्यसबाट सबै कम्युनिस्टहरू चिन्तित दुखित हुनुपर्नेमा केपी ओलीका पक्षहरूले हर्ष बढाइ गरेर गरिसकेपछि यो आफ्नो गुटको विजयको रूपमा लिए, अरूको पराजयको रूपमा लिए। योभन्दा ठुलो विडम्बना के हुन सक्दथ्यो? पार्टीहरू एकताबद्ध हुने, उनीहरूलाई रूपान्तरित गर्ने, उनीहरूलाई क्रान्तिकारी बाटोमा लिएर जाने, सबैलाई समेटेर लिएर जाने, अरूलाई पनि आकर्षित गर्ने, यसले शक्ति वृद्धि हुने भएको हुनाले आगामी चुनावमा अझै धेरै सफलता हासिल गर्ने र यसको निम्ति हामीसँग भएका कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने, रूपान्तरित गर्ने, यो सबै काम गर्नुपर्ने जो अत्यन्तै चुनौतीको काम पनि हो। पार्टी निर्माणको काम अवश्य पनि चुनौतीको काम हो, पार्टी सञ्चालनको काम पनि अत्यन्तै चुनौतीको काम हो। यी कुनै सजिला कुराहरू होइन। तर यो चाहिँ चुनौती हामीले स्वीकार गरेर नै हामी अगाडि बढेका छौँ। हामी सबैलाई थाहा छ परिवार चलाउने कुरा पनि सजिलो हुँदैन, परिवार सञ्चालन गर्ने कुरा पनि सजिलो हुँदैन। समाजमा कुनै जिम्मेवारी तपाईँ लिनुहुन्छ भने सङ्गठन चलाउने पनि त्यो पनि सजिलो हुँदैन।
तपाईहरु विभिन्न संघ संस्थामा जिम्मेवारी बोक्नु भएको व्यक्तिहरु हुनुहुन्छ, जिल्ला तहमा, जनवरी स्कुलको केन्द्रीय तहमा, विभिन्न संघ संस्थाहरुमा, र त्यहाँ खुबी क्षमता आँट भएकाले मात्रै त्यो जिम्मेवारी कुशलताका साथ, सफलताका साथ निर्वाह गर्ने गर्दछन्। जसमा त्यो खुबी छैन, क्षमता छैन, उसको कार्यकालमा त्यो संगठन ध्वस्त भएर गएको हुन्छ, त्यो संस्था ध्वस्त भएर गएको हुन्छ। हामी कम्युनिस्टहरुमा त्यो खुबी छ, त्यो क्षमता छ, त्यो प्रशिक्षण छ, त्यसका अर्थमा हामीले हात हालेको ठाउँहरुमा हामी सफलता प्राप्त गर्छौं। जब हामी हल्का हुन पुग्छौं, जब हामी सतही हुन पुग्छौं, जब गहिरो विश्लेषण गर्दैनौं, सबै कुराहरुको ढिक्का राख्दैनौं, त्यसका पोजिटिभ र नेगेटिभ पक्ष पनि हेर्दैनौं, र सफलता असफलताबाट शिक्षा पनि लिँदैनौं, सफलतालाई अघि बढ्ने बाटोको रूपमा, असफलतालाई शिक्षा प्राप्त गरेर सचेतको रूपमा जब हामी त्यसलाई लिँदैनौं भने स्वाभाविक रूपमा हामी आगामी दिनको यात्रालाई सफलताका साथ पार गर्न सक्दैनौं। त्यसो हुनाले त्यो भेलामा प्रस्तुत गरेको डकुमेन्टमै तपाईहरुसँग कपी छ भने पल्टाएर हेर्नु होला। त्यसलाई परिमार्जन गरिएको दस्तावेज तपाईहरुसँग छैन भने यहाँबाट माग्नु होला, मोहनजीले सबैलाई पठाइदिनुहुन्छ। त्यहाँ हामीले भनेका कुराको म दुई चार हाइलाइट मात्रै गर्नेछु, दुई चार बुदालाई मात्रै म हाइलाइट गर्न चाहन्छु। कुरालाई त्यहाँ के लेखेको थियो भन्दाखेरि हामीले केपी ओली जब पार्टीको अध्यक्ष हुनुभयो, निर्वाचनपछि प्रधानमन्त्री हुनुभयो, त्यस बेलादेखि नै के भयो भन्दाखेरि सिङ्गो पार्टीलाई उहाँले दक्षिणपन्थी दिशामा लिएर जानुभयो। उहाँमा व्यक्तिवाद र अवसरवादी क्षेत्र हुर्केर आयो र अन्तर्राष्ट्रिय पार्टी र आन्दोलनलाई विसर्जन गर्ने दिशामा उहाँले पुर्याउनु भयो। र त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि कि हामीले के भन्यो भन्दाखेरि जनताले धेरै ठूलोको आशा गरेका थिए, धेरै अवसर दिएका थिए, त्यो सबै अवसरलाई उहाँले दुरुपयोग मात्रै गर्नुभयो, गुटबन्दीमा जुट्नुभयो र उहाँ लगायती गुटबन्दीपूर्ण क्रियाकलापहरूलाई हामी उहाँका नाजायज मागलाई पनि आँखा चिम्लेर हामी समर्थन गर्नुपर्ने स्थितिमा बाध्य भएर हामी खिसारेर पुग्नुपर्ने स्थिति बन्यो भन्दै हामीले विश्लेषण ठिकै गरेका थियौं। र भन्यौं के भन्दाखेरि कि केपी ओलीका विचार र व्यवहारले नै मुलुकमा दक्षिणपन्थी शक्तिहरू उत्साहित भएका छन्। उहाँले आफ्नो सत्ता जोगाउन जस्तासुकै अवांछित र स्वदेशी तथा विदेशी प्रतिक्रियावादी शक्तिसँग साँठगाँठ गर्न सक्ने हुनाले आगामी दिनमा लोकतन्त्र र वामपन्थमाथि संकट थपिन सक्छ। चैत्र महिनामा हामीले गरेको विश्लेषण आज हिजो उहाँले जुन हिसाबले मन्त्रीमण्डलको पुनर्गठन गर्नुभएको छ र आज भारतसँगको विषयको सन्दर्भमा जसरी उहाँले अभिव्यक्ति दिनुभएको छ, त्यसले अझै ज्यादा प्रष्ट पारेको छ कि उहाँले वास्तवमा लोकतन्त्रमाथि, संविधानमाथि, परिवर्तनमाथि, वामपन्थमाथि संकट थोपर्नु भएको छ र यी प्रतिक्रियावादी शक्तिसँग उहाँको साँठगाँठ दिनदिनै बढ्दो छ। भारतको पुरै नाङ्गो दलालको रूपमा देखा परेका तत्त्वहरू आज सरकारमा हाली मुहाली भएर जिम्मेवारी सम्हालेर बसेका छन्। र त्यति मात्रै होइन, उनीहरूको अभिव्यक्तिहरू राजेन्द्र महतोको आजको व्यक्ति सुन्नुभएको होला कि बहुराष्ट्रवाद, बहुराष्ट्रियता भने यो नेपाल अब जाति जातिको देशको रूपमा टुक्रा टुक्रा पार्ने जुन योजना हो, जातीय द्वन्द्व चर्काउने कुरा हो। र हामीले पढेका थियौँ एउटा मार्क्सिस्टले एउटा विश्लेषण गरेका थिए, मार्क्सिस्ट बुद्धिजीवीले, कि अहिले प्रतिक्रियावादीहरूले विचारलाई जातले र धर्मले अहिले विस्थापन गर्न खोजिरहेको छ। विचार र धर्मको, विचारलाई धर्म र वर्गको, धर्म र जातको यो दुईटा संवेदनशील नारादिकन मान्छेको भावनालाई खेलाउँदै त्यसपछि त्यसलाई वर्ग संघर्षलाई भुत्ते पार्ने कोसिस भइरहेको छ, जातीय द्वन्द्व चर्काउने कोसिस भइरहेको छ र त्यसैगरी धार्मिक द्वन्द्व चर्काउने कोसिस भइरहेको छ, वर्ग संघर्षलाई खतम पार्ने कोसिस भइरहेको छ। र वर्ग संघर्ष, वर्ग दृष्टिकोण हामी समाजमा रहेको शोषण उत्पीडनलाई अन्त्य गर्नका लागि जुन कार्ल मार्क्सले जुन एउटा झण्डा बुलन्द गर्नुभयो, अभियान सुरु गर्नुभयो, कार्ल मार्क्सले 1848 मा कम्युनिस्ट घोषणा पत्र प्रकाशित गरेर विश्वभरिका सर्वहाराहरू वर्गहरू एक हौ भन्दै तिमीलाई गुमाउनु पर्ने केही पनि छैन, पाउनका लागि सारा संसार छ। 8 जना मान्छेले हामीले 32 सालको जेठ महिनामा ओरिजिन केन्द्रको स्थापना गर्यौं। यतातिर झापाबाट सिपी मैनाली हुनुहुन्थ्यो र गोविन्द न्यौपाने हुनुहुन्थ्यो भने, अनि इलामबाट कमरेड आफ्नै हिसाबले 26 सालदेखि जिल्ला कमिटीको निर्माण गर्दै अगाडि बढ्नुभएको जेएन खनाल हुनुहुन्थ्यो। यतापट्टि हामीले चाहिँ मोरङबाट म 2 जना, म र रामचन्द्र यादव थियौं र त्यसै गरी अमृत बोहरा हुनुभयो र त्यसपछि महिला राय र
मुकुन्द नेउपाने हामी 8 जना व्यक्तिहरू, हामी 8 जना मान्छेले निर्माण गर्यौं र निर्माण गरिसकेपछि कमल म एउटा जुम मिटिङमा छु, केही छ भने भनिहाल्नुहोस्। ल हुन्छ हुन्छ हस् हस्। अनि त्यो सबै स्थितिभित्रबाट त्यो 32 सालमा चाहिँ सुरु गर्ने हामीको पोलिट ब्युरो बन्यो। त्यो पोलिट ब्युरोमा सिपी मैनाली, म र तेस्रो रामचन्द्र यादव 3 जना थियौँ। रामचन्द्र यादव इन्डियाका थिए तर मजदुर नेता थिए र त्यसपछि चाहिँ अर्का चाहिँ हाम्रो झापाको नेउपाने नामै बेसी जरुर छ। यी 2 जना मान्छेले राजनीति छोडेर हिँडे। बल्लाल राई र नेउपानेले र रामचन्द्र यादव इन्डियामा गए। बाँकी मध्ये सिपी मैनाली अर्कै पार्टी खोलेर बस्नुभयो र 4 जना गोविन्द नेउपाने 4 जना चाहिँ अहिले हामी छँदैछौँ र हामी 4 जना कस्तो खुसीको कुरा हो भने हामी 4 जना यो विचार समूहमा एकताबद्ध छौँ। हामी 4 जना म जेएन खनाल, अमृत बोहरा र मुकुन्द नेउपाने, यी 4 जना हामी त्यो बेला 32 सालको संस्थापक हामी 4 जना नेताहरू त्यस रूपमा अगाडि बढ्यौँ र त्यस विभिन्नहरू हाम्रो मदन भण्डारी जीवनराजसँग जोडिएको समूहदेखि लिएर सबै जोडिँदै गएर मोरङमा हामीले राष्ट्रिय सम्मेलन गर्यौँ, धनुषामा हामीले राष्ट्रिय सम्मेलन गर्यौँ र त्यसै गरी यी सबै क्रमहरू अघि बढ्दै गएर हामीले 4औं महाधिवेशन, 5औं महाधिवेशन, 6औं महाधिवेशन, 7औं महाधिवेशन, 8औं महाधिवेशन, 9औं महाधिवेशन गरेर आइसकेपछि केपी ओली नेतृत्वमा आइसकेपछि पार्टीमा सङ्कट देखा पर्न थाल्यो। पार्टीका बैठकहरू नहुने, बैठकको निर्णय पालन नहुने, अनि एक्लो गुट बनाएर हिँड्ने, मदन भण्डारी फाउन्डेसन स्थापना गरेर त्यसको गतिविधिमा चल्ने, अरूको लिडरसिपलाई त्योभन्दा पहिले स्वीकारै नगर्ने, अनि त्यसपछि आफू प्रमुख भइसकेपछि बैठकको मतलबै नराख्ने र उहाँले एकलौटी निर्णय गर्ने र सबै हाम्रो सिस्टम भत्काएर लाने र उहाँका सबै काम क्रियाकलाप कम्युनिस्टहरूको चरित्रसँग मेल नखाने र यी सबै कुराहरूमा उहाँका जति पनि कुराहरू देखिए त्यसले राष्ट्रलाई नोक्सान भयो, जनतालाई नोक्सान भयो, आन्दोलनलाई नोक्सान भयो। अहिले त संविधान नै उहाँले खानुभयो। पहिलो पटक पनि संविधान सभालाई भङ्ग गर्नुभयो, दोस्रो पटक पनि भङ्ग गर्नुभयो। उहाँ त यस्तो तानाशाह हुनुभएको छ, कसैको कुरा उहाँ सुन्नुहुन्न र उहाँमा अहङ्कार बढेको छ कि आफूभन्दा जान्ने संसारमा कोही छैन भन्नु ठान्नु भएको छ र उहाँले आफूलाई सुप्रिम ठान्नु भएको छ। मै नै पार्टी हो, मै हो देश, आई एम द स्टेट, मै नै हो राष्ट्र, आई एम द पार्टी भन्ने खालको विचारबाट उहाँ लाग्नु भएको छ। अब पार्टीलाई व्यक्तिगत तरिकाले होइन, संस्थागत ढङ्गले चलाउनुपर्छ। विधि सिद्धान्त, विधि पद्धतिका आधारमा पार्टीको निर्माण गर्नुपर्छ र यो हाम्रो गन्तव्य वैज्ञानिक समाजवाद हो। एउटा द्वन्द्वात्मक हुँदै विश्व दृष्टिकोण अँगालेको समाजको परिवर्तन प्रतिबद्ध र श्रमजीवी वर्गको पक्षमा उभिएको कम्युनिस्ट पार्टीले मात्र त्यस वैज्ञानिक समाज गन्तव्य पुग्ने यात्राको अगुवाई गर्न सक्दछ। यी सबै कुराको निम्ति पार्टीमा एकता, पुनर्गठन, रूपान्तरण चाहिन्छ र राज्यका सबै अङ्गलाई दुरुपयोग गर्ने काम अहिले भइरहेको हुनाले संविधान, लोकतन्त्र, राष्ट्रिय हित तथा जनता रक्षाको लागि पनि अन्य राजनीतिक शक्ति तथा नागरिक समाज संस्थाहरूसँग सहकार्य गरेर हामीले अघि बढ्नुपर्छ। त्यही बेलामा हामीले भनेका थियौँ, अर्थात् त्यो बेला हामीले भनेको कुरा के थियो भने अब हामीले सङ्घर्ष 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 अर्थात् सङ्घर्ष, रूपान्तरण र त्यसपछि बल्ल एकता। सङ्घर्ष, रूपान्तरण अनि एकता। कसैले भने जस्तो यो आत्मसमर्पण पनि होइन अनि विद्रोह पनि होइन भन्ने होइन, विद्रोह नै हो। विद्रोह नगरेको भए प्यारलल कमिटी बन्ने थिएन। विद्रोह हो, केपी ओलीको कथित अनुशासनको खिलाफमा बिगुल फुकेको हो, विद्रोहको घोषणा गरेको हो, उद्घोष गरेको हो। जिल्लामा कमिटी बनाउनुहोस्, तपाईँहरू आफ्नो ठाउँमा जो अध्यक्ष हुनुहुन्छ त्यसको पुनर्गठन गर्नुहोस्, जहाँ अध्यक्ष हुनुहुन्न त्यहाँ अध्यक्ष भएर कमिटीको निर्माण गर्नुहोस् र त्यो प्रदेशमा पनि गर्नुहोस्, जिल्लामा गर्नुहोस्, इलाकामा गर्नुहोस्, निर्वाचन क्षेत्रहरूमा गर्नुहोस्, पालिका स्तरमा गर्नुहोस्, वडा तहमा गर्नुहोस् र पार्टीमा मात्रै होइन जनवर्गीय सङ्गठनमा गर्नुहोस्, स्वदेशमा गर्नुहोस्, प्रवासमा गर्नुहोस्। र हामीले विद्रोहको बिगुल फुकेको हो। यसलाई कतिपय साथीहरूले बुझ्न सक्नु भएको छैन। प्रष्ट हुनुहोस्, त्यो विद्रोह नै हो। यसर्थमा अब चाहिँ कुरा के हो भन्दाखेरि कि अब यो विद्रोह कुन तरहको विद्रोह हो? मैले भने त्यो सङ्घर्ष अनि रूपान्तरण अनि एकता। तर एकता भएन भने के गर्ने? रूपान्तरण भएन भने एकता हुँदैन।
सङ्घर्षले प्रतिफल दिने भनेको के हो भने रूपान्तरण भयो भने अनि बल्ल यो अनि रूपान्तरण भएन भने के हुन्छ सङ्घर्ष रूपान्तरण निषेध नोट गर्नुहोस् तपाईँ आफ्नो डायरीमा ठ्याक्क म सम्झिरहेको छु ज्ञानेन्द्रसँगको लडाइँको बेलामा के भएको थियो ज्ञानेन्द्रसँगको लडाइँको बेलामा के भएको थियो वीरेन्द्रसँगको एकताको बेलामा के भएको थियो हामीले सुरुसम्ममा मदन भण्डारी हुँदाखेरि हामीले त्यतिखेर राजासँगको प्रतिको दृष्टिकोण कस्तो थियो भने एकता र सहकारीकै सोच बनाएको थियो तर लक्षण ठिक देखिएन अनि सङ्घर्ष र एकताको निम्ति अवलम्बन गरेका थियौँ तपाईँ थाहा छ कम्युनिस्ट पार्टी कसरी चल्छ एकता सङ्घर्ष अनि उन्नत स्तरको एकता तपाईँले पढ्नु भएको होला पढ्नु भएको छैन याद गर्नुहोस् पहिले हामी पढाउँथ्यौँ तपाईँहरूलाई प्रशिक्षण दिने गर्दथ्यौँ एकता सङ्घर्ष र उन्नत स्तरको एकता पार्टीको सङ्गठनात्मक सिद्धान्त विधि के हो भने पार्टीमा सङ्घर्ष चलिरहन्छ तर एकताका लागि अरूसँग सङ्घर्ष चलिरहन्छ रूपान्तरण गराउनका लागि अरूसँग सङ्घर्ष चलिरहन्छ रूपान्तरण भएन भने निषेध गर्नका लागि यही फरक केपी ओली अरू हुनु पुगे आफ्नो भइदिएको भए आज माधव नेपाल जसले बनाएको पार्टी हो उसको सदस्य पनि छैन साधारण सदस्य पनि छैन तर केपी ओलीको सदस्यता छैन हाम्रो जीएन खनाल सदस्य पनि हुनुहुन्न मुकुन्द नेउपाने सदस्य पनि हुनुहुन्न भीम रावल सदस्य पनि हुनुहुन्न त्यति मात्रै होइन 11 जना कमरेडहरूको सदस्यता एकैचोटिमा सबैको टाउको छिनालिदिनु उहाँले तर केपी ओलीले त्यो टाउको छिनालेको त्यो टाउको यत्तिकै छ ठाडै छ त्यो छिनालिनेवाला छैन किन भन्दा केपी ओलीले हामीले छिनाल्न सक्दैनन् मैले केपीलाई भनेको थिएँ केपी ओलीले भनेको थिएँ तपाईँले जुन भन्दै हुनुहुन्छ म व्यक्तिसँग डिल गर्छु म समूहसँग डिल गर्दिनँ भन्दै हुनुहुन्छ र मलाई बोलाउनु भएको तपाईँले के व्यक्तिसँग डिल गर्न माधव नेपाल व्यक्ति हो कि एउटा शक्ति हो भन्नुहोस् तपाईँ पहिले शक्ति हो र संस्था पनि हो कि होइन त्यो त पनि हो तपाईँले चाहे त पार्टी बनाउन सक्नुहुन्छ तर त तपाईँ पनि बर्बाद हुनुहुन्छ म पनि बर्बाद हुन्छु कम्युनिस्ट आन्दोलन सिद्धिन्छ हो त्यो चेत भएको छ भने मिलाउँ तपाईँले जुन ढङ्गले चाहिँ अहङ्कारले ग्रसित भएर तपाईँले एकलौटी रूपमा चाहिँ फागुन 28 गतेका दिनमा तपाईँले गुटको भेला गरेर सबैलाई पदबाट बर्खास्त गरेर अनि विधानको मनपरी ढङ्गले संशोधन गरेर तपाईँले जसरी जिल्लामा चाहिँ एकदम चल्नु भएको छ र हामीसँग जोडिएका व्यक्तिहरूलाई धमाधम निकाल्नु भएको छ त्यो सबै कुरा सोच्नु गर्नुहोस् त्यो यो पछिल्लो डेट हो त्योभन्दा पहिले उहाँले जब चैत्रको 1 गते बोलाउनु भएको थियो 2 गते सुन्न तयार हुनु भएन केपी ओली अगाडि बढिसकेपछि फर्किन जान्दैन आएको शब्द कारण के हो नि केपीमा अहङ्कार बढ्नुको कारण के हो केपी बा यो केपी बा भन्नाले बिगार्दियो केपीको फोटो पूजाले बिगार्दियो केपीको ठुलो कुर्सी प्रेमलाई हामीले देख्न सकेन बिगार्दियो तपाईहरु एक साथ उभिएर त्यहाँ विद्रोह गरेको भए के हुन्थ्यो केपी ओली भएन मैले नै त्यहाँ चाहिँ मैले मेरो सामनेमा मैले त्यो देख्न सकिन मैले त्यो स्टेजमा राष्ट्रिय सभागृहको स्टेजमा रहेको फोटो हटाउँछु कि म निकाल्दियो र च्यात्दियो भन्ने मान्छे म बल्ल मैले भनिसकेपछि स्थायी कमिटीका अरु कमिटी पनि हो ठीक हो भन्नु पहिलोचोटि त्यो भयो दोस्रोचोटि फेरि फोटो टाँसियो दोस्रोचोटि पनि म गरिदिनु पर्यो पहिलोचोटि त म बैठकमै बसिन कुर्सीमा म एकछिन बसे जस्तो गरेर हिँड्दिएँ म किन म सहने मान्छे हो म अत्याचार सहन मैले सिकेको दर्शनले मलाई अत्याचार सहन सिकाएको छैन त्यसो हुनाले वीरेन्द्रसँग पनि म लड्दै आएको छु ज्ञानेन्द्रसँग पनि लड्दै आएको छु गिरिजासँग पनि लड्दै आएको छु माओवादीसँग पनि लड्दै आएको छु तर लड्दै पनि फेरि उनीहरू सुध्रिसकेपछि व्यवस्थित एकता पनि गरेको छु त्यही गिरिजा प्रसाद कोइराला जस्ता विद्वान लडेका थियौँ र सडकमा यसपालिको हैजा यस्तो गरिजा भन्ने थियो गिरिजा प्रसाद कोइराला हामीले अर्को कालमा मित्र हुन पुगे त्यसैले राजनीतिमा स्थायी मित्र र शत्रु हुँदैन भन्ने कुरा पनि हामीले बुझेका छौँ जानेका छौँ तर समयमा ठिक नीति लिन सकिएन भने ठिक अडान लिन सकिएन भने ठिक ढङ्गले चल्न सकिएन भने त्यसको उपादेयता समाप्त भएर जान्छ त्यसो हुनाले त्यो सबै कुराहरूको आधारमा हाम्रो यत्रो लामो अनुभव म त 2026 सालमा पार्टी सदस्य भएको मान्छे 52 वर्ष भइसकेको छ म 22 सालदेखि म चाहिँ राजनीतिमा लागिएको मान्छे अहिलेसम्म 56 वर्ष बितिसकेको छ
र त्यसपछि कोअर्डिनेसन बनाएको पनि 32 सालदेखिको हाम्रो इतिहास कति वर्ष भयो, 46 वर्षको भइसकेको छ भनेपछि त्यो सबै 46 वर्षको यो यात्रामा हामीले धेरै उतार चढाव देखेका छौँ र धेरै धेरै चाहिँ यस्ता चुनौतीहरूको सामना छ। अहिले त्यही नै त्यो बेलाका नेताहरू अझै पनि हुनुहुन्छ, जेएन खनाल हुनुहुन्छ, अस्वस्थ अवस्थामा पनि उहाँको बेग्लै किसिमको आँट छ, सङ्कल्प छ, उहाँको त्यो सङ्कल्पलाई म वास्तवमा अभिवादन गर्न चाहन्छु। यो स्थिति छ। अमित बोहरामा त्यस्तै छ, मुकुन्द न्यौपानेमा त्यस्तै छ र त्यो झापाखालका ती योद्धाहरू धनेन्द्र बस्नेतको कुरा सुन्छु, नरेश खरेलको त्यो पीडा म सुन्दछु, मोहनचन्द्र अधिकारीका भनाइहरू म सुन्ने गर्दछु, राधाकृष्ण मैनालीका चाहिँ अभिव्यक्तिहरू सुन्ने गर्दछु। झापाकालीन योद्धाहरू, जेलमा बसेका योद्धाहरूको कुरा म सुन्ने गरेको छु। यी सबैले भन्नुहुन्छ केपी ओलीको अहङ्कार, त्यो अहङ्कार बढ्यो, अङ्कुरित अनि त्यो पल्लवित अनि त्यसले फल दिने काममा त्यो पल्लवित हुन पुग्यो र त्यसको अहिले पनि हेर्नुहोस् त केपी बा अहिले चाहिँ त्यो लेखेका उनका साइबर स्यालहरूले दिने गरेका एक एक चिज हेर्नुहोस् त। केपी ओलीले हावा खुस्कायो भने पनि क्या मिठो वासना आइरहेछ भने ठान्दिया। यस्ता खालका चाहिँ ती दास मनोवृत्ति भएकाहरूको पछि जान सकिँदैन। विद्रोहको चेत दिनुपर्छ। यसको मतलब हामी ध्वंस बनाउने होइन, ध्वंसात्मक चेत दिँदैनौँ र न्यायको निम्ति विद्रोहको चेत दिन्छौँ। जसमा आँट छैन त्यो नेता हुन सक्दैन, जसको उच्च मनोबल छैन त्यो नेता हुन सक्दैन। नेता त्यो हो जसले अरूलाई गाइड गर्छ, जसले उसलाई उत्साहित गर्छ। र अहिले पार्टी केन्द्रीय कमिटीभित्र, पार्टी स्थायी कमिटीभित्र तपाईँलाई नेतृत्व प्रदान गर्ने नेताहरू हुनुहुन्छ, दृढताका साथ अगाडि बढ्नु भएको छ। अवश्य कसै कसै लागेको होला, अझै पनि कोसिस गरौँ त सुध्रिनुहुन्छ कि भने पर्न सक्छ। हुन्छ, कोसिस गरौँ। मैले त वामदेव कणलाई त भनेको थिएँ, अझै पनि कोसिस गर्नुहोस् न। त्यो बालुवा पेलेर तेल निस्किन्छ कि बा, म त निष्कर्षमा पुगिसकेको छु कि बालुवा पेलेर तेल निस्किनेवाला छैन। तर तपाईँलाई लागेको छ कि त्यो बालुवामा तेलको अंश बाँकी छ भने तपाईँ पेल्नुहोस्। बिचरा वामदेव कण पेल्दा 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 गर्नुहुन्छ, तेलै निस्किँदैन। अस्ति पनि सुनेको मैले चाहिँ फेरि त्यो पेल्न खोज्नु भएको थियो, तेलै निस्किँदैन। अनि उहाँले चाहिँ बडो मान्छे, फेरि यो पार्टीको निम्ति यस्तो उहाँ महत्त्वपूर्ण मान्छे हो। म अहिले पनि उहाँलाई स्याल्युट गर्छु। माओवादीसँग वार्ता गर्न जान भन्दाखेरि दृढताका साथ एक वचनमा हाम फाल्ने मान्छे वामदेव हो। युवराज गेवाली हो, उहाँहरू नै त्यो रोल्पा जस्तो ठाउँमा त्यत्रो त्यो डरलाग्दो त्यो ठाउँमा चाहिँ उहाँहरू पुग्नुभयो। माओवादीसँग गोप्य रूपमा गाउँमा भएर वार्ता गर्नुभयो। त्यो बेलामा हेलिकप्टरबाट बम पड्किने गर्दथ्यो, तपाईँलाई थाहा छ। त्यो केबाट चाहिँ त्यो बम झार्ने गर्दथे। तर त्यसको निम्ति केही त्याग हामी सबैले गर्नुपर्छ। कर्णालीका कमरेडको कारवाही भोग्नुभयो, निकालिनु भएको छ, उहाँलाई हामी छोड्न सक्दैनौँ। तपाईँलाई थाहा छ त्यत्रो सङ्कटको बेलामा चुनौतीको सामना गर्दै बागमती प्रदेशमा भएको राष्ट्रसभाको चुनावमा केपी ओलीको उम्मेदवारलाई रामबाथाप बादललाई हराउनु भयो र हाम्रो उम्मेदवारको रूपमा खडा गरिएको खिमलाल देवकोटालाई जसले जिताउनु भयो, उहाँलाई हामी भुल्न सक्दैनौँ। त्यो लुम्बिनी प्रदेशमा पनि हाम्रो गठबन्धनको उम्मेदवार जो पहिलेको एमालेकै थिए, उनलाई जिताउने काममा जसले भूमिका खेल्नुभयो, उहाँलाई बिर्सिँदैनौँ। 7 नम्बर प्रदेशमा दलको नेतृत्वको समर्थन फिर्ता भएर केपी ओलीको आदेशलाई अवज्ञा गरेर त्यहाँको दलको बहुमतबाट सरकारलाई समर्थन कायम राखेर मन्त्रीमण्डलको पुनर्गठन गरेर जो अगाडि बढ्नुभयो, उहाँलाई हामी भन्न सक्दैनौँ। 2 नम्बर प्रदेशमा त्यहाँ केपी ओलीको हनुमान भएका ती सप्रेम मण्डललाई परास्त गरेर अनि हाम्रो शत्रुघ्न महतोको नेतृत्वमा दलको नेताको रूपमा आउनुभएको। यसरी 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, यी सबै ठाउँमा केपी ओलीले एक पछि अर्को हार, प्रदेश सभाको विघटन पछिको पुनर्गठन पुनर्स्थापना, यो सबै र फेरि अर्को ढङ्गले चाहिँ अगाडि बढ्ने कुरा भइसकेपछि अहिले केपी ओली चाहिँ फेरि भोक लागेका पनि छन्। अनि यो भोक लाग्दाखेरि चाहिँ कतै लचिलो भएको हो कि भन्ने हामीलाई भनेको छ। यो लचिलो होइन। अनि यो म सम्झिन्छु, मैले हिजो पनि भने, म 100% होइन 150% मेरो निष्कर्ष हो, केपी ओली सुधिँदैनन्। तर पनि म तपाईँहरूको एउटा कुरासँग सहमत छु, हामी निष्कर्षमा पुगे पनि कार्यकर्ता निष्कर्षमा पुगे कि पुगेनन्, जनता निष्कर्षमा पुगे कि पुगेनन्, तबसम्म पर्खिनु पनि पर्छ। यदि तपाईँहरू पुग्नु भएको छ भने पर्खिने होइन, आफ्नो आफ्नो ठाउँको कार्यक्षेत्रमा पुगेका छैन भने पर्खिने। तर पर्खिँदाखेरि यो
यो चाहिँ माझीहरूको सल्लाहले 7 गाउँ डुबे जस्तै त्यो डुब्ने स्थिति बन्दिनु हुँदैन। अनि मान्छे मरिसकेपछि डाक्टर बोलाएको कुनै अर्थ रहँदैन। अंग्रेजीमा उखान छ, आफ्टर डेथ द डक्टर, त्यसको कुनै अर्थ रहँदैन। त्यस हुनाले फेरि पनि त्यो स्थिति भएको हुनाले तपाईहरुलाई पनि छोडेर जाने कुरा आउँदैन, व्यवस्थापन काम गरिनेछ। त्यसपछि दोस्रो 77 साल फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि नेपाल कम्युनिस्ट पार्टी एमालेको निर्णय भनी गरिएका दुवै तर्फका निर्णय गरिएका केपी ओलीको तर्फबाट गरिएका सबै राजनीतिक संगठनात्मक निर्णय तथा व्यवस्थाहरू बदल गर्ने पार्टीका वरिष्ठ नेताहरू, केन्द्रीय सदस्यहरू, सांसदहरू र देशभरिका नेता कार्यकर्तामाथि गरिएको कारबाही खारेज गरिने, नेता कार्यकर्तालाई संसदीय राजकीय क्षेत्रमा निश्चित मापदण्डका आधारमा पूर्वाग्रह बिना जिम्मेवारी दिने। 3 नेपाल पार्टी एमालेलाई 9 राष्ट्रिय महाधिवेशनको विचार, सिद्धान्त, कार्यक्रम, कार्यदिशा र विधान अनुरूप संस्थागत रूपमा सञ्चालन गरी पार्टी जीवनलाई व्यवस्थित बनाउने, सबै तहका सरकार र स्थानीय तहका नीति र कार्यक्रम पार्टीको विधि र पद्धति अनुरूप संस्थागत रूपले निर्धारण र सञ्चालन गर्ने, पार्टी र सरकार बीच समन्वय काम गर्ने र सोको लागि उपयुक्त संगठनात्मक संयन्त्र बनाउने। 4 माथि उल्लेखित निर्णयहरूलाई नेपाल कम्युनिस्ट पार्टी एमालेको स्थायी कमिटीको बैठकबाट तत्काल अनुमोदन गर्ने र यो सहमति गरेकै दिनमा गर्नुपर्ने, साथै यस अवधिमा गरिएका निर्णयहरू त राष्ट्रिय महाधिवेशन, विभिन्न तहका अधिवेशन, सदस्यता नवीकरण लगायतका आवश्यक संगठन व्यवस्थाका सम्बन्धमा स्थायी कमिटीको बैठकबाट कार्यदल गठन गरी 7 दिन प्रतिवेदन पेश गर्ने। स्थायी कमिटीको बैठक पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालको सहमतिमा गर्ने। स्थायी कमिटीको बैठकले गरेका निर्णयलाई क्रमशः पोलिट ब्युरो र केन्द्रीय कमिटीको विद्युतीय पद्धतिको बैठकमा माध्यमबाट भोलिपल्टै अनुमोदन गर्ने र पार्टीमा उत्पन्न समस्या र अन्तर्विरोधका सम्बन्धमा पार्टीमा सामान्य स्थिति कायम भइसकेपछि उपयुक्त समयमा समीक्षा गर्ने, दुवै पक्षबाट भएका कमी कमजोरी महसुस गरी आगामी दिनमा पार्टीलाई विधि, विधान र पद्धति सम्बद्ध रूपमा सञ्चालन गर्ने। र 6औं अत्यन्तै महत्त्वपूर्ण छ, देशको विद्यमान विषम परिस्थितिमा प्रतिनिधि सभाको निरन्तरता आवश्यक भएकोले त्यसको पुनर्स्थापनाका लागि सरकारले पुरानो निर्णय सच्याउनु पर्छ, विघटनको निर्णय फिर्ता लिनुपर्छ र प्रतिनिधि सभा आफ्नो पूरा कार्यकाल रहने कुरा सुनिश्चित गर्ने। यो हामीले चाहिँ पठाएको कागज पठाउन पाएको छैन केपी ओलीबाट, एकपछि अर्को कारबाही गरेर हामीले साधारण स्वीकार दियो। भएको के छ भने केपी ओलीले पहिलो फायर गर्छन्, हामी दोस्रो फायर गर्छौँ। केपी ओली आक्रामक हुन्छन्, हामी डिफेन्सिभ हुन्छौँ। केपी ओलीको पहिलो फायर बल्ल हाम्रो दोस्रो फायर हुन्छ। त्यसो हुनाले हामीले पहिले न्यू केही पनि खोजेका छैनौँ, हामीले कुनै चाहिँ एकदम अनावश्यक कुरा गरेका छैनौँ, हामीले प्रत्याक्रमण मात्रै गरेका छौँ। हामीले जस्तालाई त्यस्तै मात्रै गरेका छौँ। यो स्थिति भएको हुनाले यो गर्नु हाम्रो क्रान्तिकारी चेतको परिणाम हो। हामीले सहमतिको प्रस्ताव राख्यौँ, उहाँले वार्ताको नाटक कतिखेर सुरु गर्नुभयो थाहा छ? वार्ताको नाटक उहाँले जब हेर्नुभयो अनि ठ्याक्क 2टा उद्देश्य लुकेको थियो। एउटा भनेको यो बागमतीमा हार्दै हुनुहुन्छ रामबहादुर थापा बादललाई हराइदिन्छन् कि क्या भनेपछि यसमा अल्मल्याउनका लागि र समर्थन लिएर अनि 2टा उहाँको एक तीर दुई निशान, एक तीरबाट 2टा चराको शिकार गर्नु खोज्नु। के गर्नु खोज्नु भन्दाखेरि केपी ओलीले जसको टाउकोमा हात राख्छ सदा विजयी भव, रामबहादुर थापा बादललाई मैले उठाएको थिएँ, जिताइदिएँ, माधव नेपाललाई फकाइदिएँ, सबैलाई मिलाएँ, केपी ओलीमा यस्तो खुबी छ, क्षमता छ, अनि माधव नेपाललाई मूर्ख बनाए। पछि त्यो बेलामा मिलायो भन्ने, पछि मूर्ख बनायो भन्ने। अनि दोस्रो के भन्ने, हेर्यौ खिमलालजी बडा माधव नेपालको उम्मेदवार बन्धन भएको थियो, पाउनुभयो स्वाद, बिचैमा नाङ्गे बनाइदिए। अनि फोन गर्नुहुन्थ्यो उहाँले, हो शेरबहादुरजी बडा माधव नेपाल भन्नुहुन्थ्यो, पाउनुभयो स्वाद, चाख्नुभयो। अनि प्रचण्डजीलाई फोन गर्नुहुन्थ्यो, ए लीलामणिलाई उम्मेदवार बनाउनु खोज्नु भएको थियो, माधव नेपालले त्यो पनि उम्मेदवार बन्न दिएन, आफ्नै उम्मेदवार भनेर ल्याए, अनि तपाईँलाई बाटामा नाङ्गो बनाइदिए, भयो खानुभयो स्वाद। माधव नेपाल जस्तो बेइमान मान्छे कोही पनि छैन, बडा उनको अर्को शिकार खेल्ने विचार थियो। त्यो सबै मैले बुझिसकेका थिएँ। बुझिसकेपछि मैले भने, जब उनले ल्याए मसँग कुरा गरे, राष्ट्रिय सभा, नो राष्ट्रिय सभा, यो राष्ट्रिय सभाको म इफ एन्ड बट सुन्न चाहन्न, किनभने यो पहिलेको कुरा हो र त्यसमा जे हुन्छ त्यहाँ छोडिदिनुपर्छ। त्यो भइसकेपछि रामबहादुर थापा बादलजी आए। रामबहादुरजीले मलाई वास्तवमा राम्रै कुरा गरे। मैले सबै कुरा बताइसकेपछि उनले भने
तपाईको व्यक्तित्व हामी सबैभन्दा ठुलो कुरा हो। तपाईको प्रतिष्ठा अत्यन्तै ठुलो कुरा हो। तपाईको प्रतिष्ठामा आँच आउने कुरा मैले गर्न मिल्दैन। तपाईले उम्मेदवार तपाईले नै उठाइसकेको, तपाईले नै अरूलाई कन्भिन्स गरिसकेपछि तपाईले पछि हट्दाखेरि तपाईको प्रतिष्ठामा आँच आउँछ। भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। तर के गरौँ भन्दाखेरि अब सबै मान्छेहरूलाई यो के भन्छन् मतदाताहरूलाई स्वविवेक प्रयोग गर्न दिउँ न त भने। मैले ठिक छ भने खुसी भए। म त गजब कुरा। हाम्रो व्हिप चल्ने होइन क्या र, हाम्रो त भावना जाने हो, मान्छेले आफ्नो व्हिप इच्छाअनुसार गर्ने बन्दिने हो। पछि उनको सचिवालयबाट अर्कै कुरा जारी के भयो, माधव नेपालले त जे मलाई समाज साथ दिने हुनुभयो भनेर लेखेपछि तुरुन्त खण्डन भने, मोहनजीलाई भने तुरुन्त चाहिँ आइहाल्यो। त्यो दाउमा फेल खाए। फेरि दोस्रो उनको दाउ के थियो भन्दाखेरि उनले चाहिँ संसदको विश्वासको मत लिने उनको इच्छा थियो। विश्वासको मत लिनको लागि हामीले अल्मल्याउन खोजिरहेका थिए, तर हामी त्यो अल्मलमा पर्न चाहेनौँ र हामीले पहिले अनुपस्थित भइदियौँ। किन अनुपस्थित हुँदाखेरि हामी एक ढिक्का भयौँ। 26 जना कि 28 जना हामी एक ठाउँमा उभियौँ। एक ठाउँमा उभिसकेपछि केपी नभए हाम्रो त्यहाँ उपस्थिति भइदिएको भए महन्त ठाकुरले त्यही बेलामा समर्थन गरेर यिनलाई 3 वर्षसम्म 2 वर्षसम्म कहिले छुन सक्ने थिएन, कसैले छुन सक्ने थिएन। त्यसपछि हामीले त मारमुङ्री, हामीलाई त त्यो ओखरमा राखेर अनि पेलेको पेलेकै टाउको हुन्छ कि कलेजो हुन्छ सबै त्यो ठाउँमा पुनेर अनि भुटेर चाहिँ खाने। यो भइसकेपछि त्यहाँ हामी मानेनौँ। त्यसपछि अर्को उनको दाउ के थियो भने अब यिनीहरूले राष्ट्रपति कहाँ चाहिँ जाँदैन ठानेका थिए। राष्ट्रपतिमा पनि कहाँ 149 जनाको समर्थन भयो। हाम्रो तर्फबाट पनि हाम्रो 26 जनाको हस्ताक्षर भयो। त्यसपछि गएर यिनले सोचे अब अदालतमा त नजालान्। फेरि नाटक सुरु गरे, नाटक मञ्चन गरे। 2 गते मान्छु म, ल 2 गते मान्छु म, भइगयो नि, 2 गते भयो नि, के को भयो? तपाईँले राष्ट्रिय सभा प्रतिसभा भङ्ग गरेको हुनाले फिर्ता लिने हो कि होइन? अहिले क्याबिनेटको बैठक बसेर फिर्ता लिनुहोस्, हामी पनि फिर्ता गर्छौँ। के गर्थे? त्यो भइसकेपछि त्यहाँ पनि हाम्रो 23 जनाको हस्ताक्षर भयो, उपस्थिति पनि भयो र 146 जनाको हस्ताक्षर भइसकेपछि 136 हुँदाखेरि बहुमत पुग्नेमा 146 जनाको उपस्थिति त्यहाँ संख्या पुग्यो। त्यो पुगिसकेपछि केपी ओली तिर्मिराए र यिनले उनको जुन साँठगाँठ इन्डियासँग चलिरहेको थियो त्यो देखियो। नागरिकताको विषय विधेयकमा दक्षिणपन्थीहरूका सोच थियो, यो देखियो। यी एकदम पुरै दलाल पुँजीको चाहिँ दलाल पुँजीवादको चङ्गुलमा फसेको कुरा देखियो। यो चुरे फाँडेर रोडा बालुवा सबै इन्डियाको निम्ति जुन पहिले राणा के भन्छन् रेलवे बनाएको पनि कारण त्यही हो। चुरे फाँडेर यहाँको सबै गिट्टी र चाहिँ बालुवा लगेर उनको रेलवे लाइन र लिक सबै बनाएको तपाईँलाई थाहा छ। नेपालको तराईलाई मरुभूमिकरण गर्ने र यसले इन्डियाको पनि हितको साधन गर्ने र अहिले दलाल पुँजीहरूसँग जङ्गलमा कति फसेका छन् भने यो आयोडिन नुन जस्तो जनतालाई सस्तोमा उपलब्ध हुने चिजको निम्ति पनि व्यापारीलाई साल ट्रेनिङको ठाउँमा व्यापारीलाई उनी चाहिँ अहिले दिने काम गरेका छन् र भ्रष्टाचार फस्टाइरहेको छ। कोरोना महामारीमा जनता तडपिरहेका छन् र उनले चाहिँ त्यसमा चाहिँ कुनै मतलब राख्दैनन्। यो सबै कारणले गर्दाखेरि केपी ओली सबै कोणबाट यिनी वास्तवमा गलत ठाउँमा पुगिसकेका छन्, यिनी पतनको दिशामा गइसकेका छन् र कम्युनिस्ट पार्टी र आन्दोलनलाई सिद्ध्याउन खोजेका छन्। लोकतन्त्रको रक्षा गर्नु छ भने, राष्ट्रियताको रक्षा गर्नु छ भने, कम्युनिस्ट आन्दोलनलाई जोगाउनु छ भने, कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउनु छ भने अब हामीले नयाँ सिराबाट अघि बढ्ने कुराको विकल्प छैन। तैपनि हामीले लास्ट हिजोको कुराकानीमा आएर हामीले प्रस्ताव पास गर्दैछौँ। आज प्रस्तावलाई अन्तिम रूप दिनेछौँ। यहाँ हामीले के भनेका छौँ भन्दाखेरि तपाईँ बुझ्नुहोस्, जबसम्म केपी ओलीले पार्टीका 11 जना वरिष्ठ नेताहरूलाई निष्कासन गरिएको र 12 जनालाई स्पष्ट सोधिएको कुराहरूलाई उनले जबसम्म फिर्ता लिँदैनन् तबसम्म कार्यदल स्तरमा वार्ताको कुनै अर्थ देखिँदैन। अब वार्ता औपचारिक वार्ताको अर्थ छैन। यो बाहिर न्युज के आएको छ त्यो नपर्नु होला। अनि 60% चाहिँ फेरि 40% माथि पर्सेन्ट त्यो पनि न्युज गलत हो। 90-95% सबै के थियो केपीको भ्रममा नपरौँ भने थियो। लगभग सबैको धारणा के थियो भन्दाखेरि केपी चालबाज त हुन् तर पनि कोसिस गरौँ भन्ने कमरेडहरूको राखेको थियो। 100% को सहमति के हो भने केपी भनेको सँगको यात्रा धेरै कठिन छ। यी मान्छे बेठिक हुन् भन्ने कुरामा कसैको पनि दुई मत छैन। त्यो पनि कुनै नेताको बारेमा तपाईँ आरोप प्रत्यारोप नगर्नु होला। बरु मनोबल कम छ भने बलियो बनाइदिनु होला। किन तपाईँहरूकै मुखबाट जान्छ होइन कमरेड हाम्रो ठाउँमा त पार लाग्दैन भयो भने उहाँहरूको कानमा पुग्छ, उहाँहरूको मनोबल कमजोर भइदिइहाल्छ। तपाईँले दृढताका साथ अगाडि बढ्नुहोस् भन्नुहुन्छ, मनोबल बढिहाल्छ। कस्तो इन्जेक्सन दिनुहुन्छ तलबाट त्यस्तै इन्जेक्सन हामीलाई पनि पर्ने।
त्यो स्थिति भएको हुनाले हामीले पहिलो कुरा हामी अब यो कथित उल्लिखित यो चाहिँ यो एकताको लागि आवश्यक कार्य विश्वसनीय रूपमा भएनन् भने यो वार्ता भनेको अरू केही हुने छैन, नाटक बाहेक केही हुन सक्दैन। दोस्रो हामीले भनेका छौँ हामी पार्टी एकता नै चाहन्छौँ, तर केपी गुटले फुटप्रस्त काम गरेर 3 महिना बिताइसकेका हुनाले अब यो अनिश्चित कालसम्म हामी वार्ताको क्रममा हामी अल्मलिन सक्दैनौँ। त्यस हुनाले निश्चित समयभित्र नै यसको टुङ्गो लगाउनु पर्छ। र त्यसपछि हामीले के भनेका छौँ भन्दाखेरि हामीले आफ्नो एउटा काम तपाईँहरूलाई यही निर्देशन दिन चाहन्छु कि तपाईँहरूले अब वार्ड र टोल तहसम्मको कमिटी धमाधम बनाउने काममा जुट्नुहोस्। जिल्लाको कमिटी बनाउनुहोस्, तपाईँ निर्वाचन क्षेत्रको कमिटी बनाउनुहोस्, पालिका स्तरको कमिटी बनाउनुहोस्, कमिटीको भर्चुअल बैठकहरूको माध्यमबाट बैठकहरू सञ्चालन गर्नुहोस्। अहिले कोरोनाको महामारीको प्रकोप भएको हुनाले भौतिक रूपमा उपस्थित हुन गाह्रो हुन सक्दछ, तर पर्यो भने सडकमा उत्रिनुपर्ने स्थिति बन्न सक्दछ, ख्याल गर्नुहोस्। अवश्य पनि पहिले जस्तो त्यसले होइन, अलि प्रतीकात्मक रूपपर्ने अवस्था बन्न सक्दछ। र अहिले हामीले यहाँहरूको के गरेका छौँ भन्दाखेरि यो सबै कुराहरूको सन्दर्भमा अरू पार्टीहरूसँग जुन हामीले सहकार्य गर्दै आएका छौँ त्यो सहकार्यलाई हामीले चाहिँ एकदम लोकतन्त्र, संविधान र गणतन्त्रको रक्षाको निम्ति पनि यो सहकार्यलाई हामीले चाहिँ अझै सशक्त र प्रभावकारी बनाएर जानु पर्दछ र कार्यकर्ताको मनोबल उच्च राख्नुपर्छ, सांसदिक मानवतामा सक्रिय बनाउनुपर्छ, सबै ठाउँमा सशक्त र एकताबद्ध रूपमा अगाडि बढ्नुपर्छ भन्दै हामीले भनेका छौँ केपी ओलीको यो कोरोनाको सन्दर्भमा उनले पीडा पर्ने काम विरोध गर्नुपर्छ र जहाँ नागरिकको आधाभन्दा बढी जनसङ्ख्याको नागरिकको बसोबास भएको तराई क्षेत्रको जनजीवन तहस नहस गर्ने यस्तो जनघाती राष्ट्रहित विरोधी निर्णयको तत्काललाई सच्याउनुपर्छ र यो आयोडिन नुन जस्तो नुन सहज आपूर्ति गर्नुपर्नेमा नाफाखोर व्यापारीको हातमा आफ्नो निकटको व्यापारीको हातमा सुम्पेर जनताको हितको विरुद्धमा गरिएको यो निर्णयको विरोध गर्दै गलत निर्णयलाई खारिज गर्नुपर्छ र संविधान मिच्दै गरिएको यो असंवैधानिक प्रतिभाको विघटनको कामको भर्ता गर्दै सबै लोकतान्त्रिक देशभक्त र वामपन्थी शक्तिहरूसँग एकताबद्ध भएर सहकार्य गर्ने ढङ्गले अगाडि बढ्नु पर्दछ। यी सबै कुराहरूमा आम रूपमा हाम्रो सहमति समर्थन भएको छ। सबै केन्द्रीय कमिटीका सदस्यहरूको सहमति छ। त्यसलाई सशक्त अझै प्रभावकारी ढङ्गले भाषा बनाउनका लागि र अझै केही इनपुट छन् त्यो इनपुट पनि राखेर हामी आज स्थायी कमिटीको बैठकमा टुङ्गो लगाउनेछौँ र त्यसैको लागि मैले 1 बजे गएको हुनाले मैले यी सर्वशर्ती तपाईँहरूको बिचमा कुरा राखेको छु। र अब हिजोको चाहिँ जसरी क्याबिनेटको रिसफल भएको छ, एक त यो कुनै पनि हिसाबले गर्न पाइँदैन। काम चलाउ सरकारले यसरी मन्त्रीमण्डल यसरी पुनर्गठन गर्न पाइँदैन। यो चाहिँ एकदम यो संवैधानिक अभ्यासको विपरीतको कुरा हो, यो संसदीय अभ्यासको विपरीतको कुरा हो। यो चाहिँ अत्यन्तै निन्दनीय छ। दोस्रो, यस्ता व्यक्तिहरूसँग साँठगाँठ गरिएको छ त्यसले केपी ओलीको असली चरित्रको नाम भण्डा फोड भएको छ। र अब को साथीहरू किन छोडेका हुन्, किन हटाइएको हो थाहा छैन, मलाई थाहा नभएको कुरा म भन्न सक्दिनँ। भित्र के अन्तर्विरोध छ कि छैन, यो अन्तर्विरोध पनि रोएरै बस्ने खालका हुन् कि विद्रोह गर्ने मनस्थितिमा पुगेका हुन् कि कोही कस्तो हुँदो रहेछ भन्दाखेरि पहिले राजाको शासनमा कस्तो हुन्थ्यो थाहा छ? खुङ्खार राजाको बेलामा म कुट्छु त हाँस है, नहाँस्यो गोली देखाइदिन्छु बन्दुक। त्यसपछि अनि कुट्यो जोडले, जति जोडले कुट्यो त्यति आनन्द आयो सरकार बन्यो भने ज्यान बाँच्यो, ऐया गऱ्यो भने गोली ठोकेर मारिदियो। त यस्तो खालको स्थितिभित्र पीडा सहेर बस्ने खालका व्यक्ति हुनुहुन्छ कि विद्रोह गर्ने खालका व्यक्ति हुनुहुन्छ। उहाँहरू सबैको मुटु कस्तो छ, नाडी कस्तो छ त्यो अब आगामी दिनमा थाहा होला। तर हामी बेग्लै धातुले भनेका क्रान्तिकारी भएको हुनाले, स्टालिनको भाषामा विशिष्ट धातुले भनेका क्रान्तिकारी भएको हुनाले त्यो हिसाबले अगाडि बढौँ। तपाईँहरू जो अहिलेसम्म 206 को सङ्ख्यामा 5 को सङ्ख्यामा उपस्थित भइसक्नु भएको छ। जिल्लाको हिसाबले कति जिल्ला भएको छ मैले यहाँ जगन्नाथजीको, हाम्रो विजयजीको यहाँ मैले देखेँ, राजन राईको देखेँ, अरू को हुनुहुन्छ। तपाईँहरूले त्यो सबै हिसाब किताब गर्नु होला। कतिपय ठाउँहरूमा स्थानीय अन्तर्विरोधहरू पनि होला, त्यो अन्तर्विरोधले गर्दाखेरि कतिपय पीडा पनि होला, कतिपय नेताहरूको परिव्यवहार पनि बेठिक होला, मेरै पनि परिव्यवहार बेठिक पनि हुन सक्ला। त्यसलाई तपाईँहरूले बरु चाहिँ त्यसको हामी आलोचना गरौँला। त्यस्तो अवस्थामा चाहिँ अन्याय पनि भएको हुन सक्दछ। त्यो अन्यायको निम्ति चाहिँ त्यसलाई हल गर्नको लागि उपाय हामी खोजौँला र त्यो स्थितिमा चाहिँ आफ्नो पीडा र वेदनालाई हल गर्नका लागि कतै हामीले समीक्षा गर्नुपर्ने पनि होला।
कति कुराहरू मबाट कमजोरी भए, कति कुरा तपाईँबाट कमजोरी भए, कतिपय बेलामा कदम चाल्ने कुरामा अलिक कमजोरी भए, यो आफ्नो ठाउँमा होला। तर मेरो मेरो सोच, म यो सिङ्गो यो विचार समूह हाम्रो, यो विचार समूहको जुन भावना एकदम दह्रो छ, दृढताका साथ अघि बढ्ने किसिमको नै छ। र हामीले अघि मैले भने जस्तै त्यो बेलामा हामीले गरेका थियौँ के भन्दाखेरि कि त्यो बेलाको चैत्र 4-5 गतिको कुरा बुझ्नुहोस् तपाईँहरू, हाम्रो थियो सङ्घर्ष र त्यसपछि रूपान्तरण अनि बल्ल एकता। नभए सङ्घर्ष रूपान्तरण भएन भने सङ्घर्ष र विद्रोह, सङ्घर्ष र त्यसपछि निषेध। केपी ओलीले विद्रोह त हामी पहिलो दिनै सुरु गरिहाल्यौँ र विद्रोहको कल्मिनेसन भनेको केपी ओलीको इलिमिनेसन, निषेध। त्यो निषेधको दिशामा जाने कि नजाने भने केपी ओलीको हातमा छ। अन्तिमचोटि हामी हेर्नेछौँ, इन्डिभिजुअल कुराकानी हुन सक्ला। अब जबसम्म कारबाही फिर्ता हुँदैन, औपचारिक वार्ताको कुनै स्थान छैन। म पार्टी कथित केपी ओलीको कारबाहीको के अर्थ छैन, तर पनि जो अध्यक्ष शब्द त लेखिरहेका छन् उनले, त्यो अवस्थामा उनीसँग मेरो वार्ता सम्भव छैन। भीम रावल त्यहाँ वार्ता कमिटीको संयोजक भएको हुनाले उहाँको वार्ता सम्भव छैन। अरूको त वार्ताको कुनै सम्भवै छैन। इन्डिभिजुअल कुनै कुरा आउँछ भने सुन्नु त पर्यो, कसैलाई पठाउँछन् भने त्यो सुन्नु त पर्यो। पठाउने कुरा बेग्लै कुरा हो, तर यी जालसाजी गर्ने व्यक्ति यो सबको शब्द सुन्नुभयो छ। अहिले पार्टीको घोषणा गर्न किन सक्दैनौँ भने हामीले सांसदको रूपमा हस्ताक्षर गरेर सर्वोच्च अदालतमा रिट दायर गरेका छौँ। रिट दायर गरेको बेलामा हामीले अर्को पार्टी खोल्यौँ भने अर्को पार्टीको सदस्य हुन पुग्छौँ। नेकपा एमालेको हुँदैनौँ, एमालेको सांसद रहँदैनौँ। त्यस हुनाले अहिले नै हामीले त्यहाँ दर्ता गर्नलाई गाह्रो पर्छ। तर भित्री सबै तयारी गर्नुपर्छ, डकुमेन्टको तयारी पनि, सङ्गठनको तयारी पनि, मानसिकताको तयारी पनि, सबै हिसाबको तयारी गर्नुपर्छ। र त्यसको निम्ति हामीले अब कसरी केन्द्रीय कमिटी, कसरी केन्द्रीय निकायहरू, कसरी प्रदेश कमिटीहरू, कसरी हामी यो विभिन्न तहका कमिटीहरू बनाउने भन्ने कुराको पनि तपाईँहरू आफ्नो आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा, हामी पनि केन्द्रमा हामी गर्नेछौँ। र त्यसको निम्ति गृह कार्यहरू धमाधम बढिरहेको छ। किनभने जहिले पनि यो भयो भने के, त्यो भयो भने के, एकता भयो भने के, भएन भने के, यो विकल्पको निम्ति पहिलेदेखि तयार भएर गयौँ भने जस्तो सुकै सङ्कटको बेलामा हामी तयार हुन सक्दछौँ। भुइँचालो आयो भने के, आएन भने के, चर्को घाम आयो भने के, बादल आयो भने के, पानी पर्यो भने के, बाढी आयो भने के, सबै कुराको विकल्प सोचेर चलिएन भने हामी घर न घाटको हुनेछौँ। त्यसो हुनाले पुरै दृढ मानसिकताका साथ अगाडि बढ्नुहोस्। अहिले म तपाईँहरूको बिचमा बस्न सक्दिनँ। अरू तपाईँहरूको कुराहरूको नोट भइसकेपछि म पछि त्यसबारेमा के बोल्नु पर्ने भयो भने, परेन भने त ठिकै भइहाल्यो, पर्यो भने पछि मलाई थोरै समय दिनुहोला। यति बेला म बिदा हुन चाहन्छु। धन्यवाद, राम सलाम। धन्यवाद, राम सलाम। धन्यवाद, राम सलाम।